आज मैले तपाईँहरूलाई भने नि काँक्राभिट्टा यसो टुर गराउँछु म सन्दीप दाई मेरो प्यारा दाई चियर्स दाई म तिम्रो को पर्छु पासनको मेरो दाई मेरो फ्यामिली सबै दाई मलाई हुर्काए दाइले मलाई हुर्काएकै जस्तै हो दाइले गाली गर्नुहुन्छ माया गर्नुहुन्छ तीनजना त मेरो एकदम जिग्री मम्मीसँग भेट भएर दाइ संस्थाको बारेमा यसो संस्था फ्रिडम फाउन्डेसन होइन म आफू लगायत केही टिमहरू मेरो खोलेको यहाँ चाहिँ लागु औषध प्रयोगकर्ताहरू जहाँ रक्सी गाँजा भाङ अफिम धतुरो खाएर जीवनको स्थितिमा बाँच्न नसकेको मान्छेहरूलाई होइन एकदम निराशा जीवन बिताइरहेको मान्छेहरूलाई चाहिँ एउटा आशा दिलाउने ठाउँ भनौँ अथवा एउटा स्कुल अफ रिकभरी सुधारको विद्यालय भनौँ न त्यो हिसाबले चाहिँ अब मैले 4 वर्षदेखि चाहिँ यो बिर्तामोडमा 6 वर्ष यहाँ 4 वर्षदेखि चाहिँ यो कामहरू गरिरहेको छु फ्रिडम फाउन्डेसन हो यसको नाम यसले चाहिँ लागु औषधमा फस्दै गरेको युवाहरूलाई चाहिँ त्यो बाटो गलत हो सही बाटोमा आऊ भन्नको लागि चाहिँ प्रेरणा दिने ठाउँ भनौँ होइन यसरी बुझौँ दाइ रिह्याब हो भनौँ न रिकभरी ओके दाइ एउटा कुरा चाहिँ के छ भने नि धेरैले के भन्छ रिह्याबमा गएपछि चाहिँ 80 to 90% रिकभर हुन्छ मान्छे तर 20% 10% चाहिँ आफ्नो हातमा पनि हुन्छ यो सत्य हो है होइन आफ्नो हातमा हुन्छ तर आफ्नो हातमा कसरी भन्ने कुरा सिक्न ठाउँ चाहिँ यही नै हो फेरि त्यो मान्छेले खाँदाखेरि यस मन त हो नि भन्छ नि तर मनलाई कसरी बनाउने भन्ने विषय त सिक्नु त आवश्यक छ नि त त्यो सिक्नु त पर्टिकुलर यही नै हो कि मन चाहिँ हो आफ्नो हातमा पनि छ तर आफ्नो हातमा मन चाहिँ कसरी यसलाई सजाउने कसरी यसलाई चाहिँ रिकभर गर्ने भन्ने विषय चाहिँ टोटल्ली म आफै पनि त थाहा छ तिमीहरूलाई लामो समय त्यो नराम्रो ठाउँमा चाहिँ लतमा डुबिसके पछाडि रिहाबबाटै पुनर्स्थापित भएको व्यक्ति म पनि तपाईँ त पर्फेक्ट इक्जाम्पल हो दाइ तपाईँ देखेर तपाईँ युवाहरूले तपाईँलाई देखेर धेरैजना इन्सपायर पनि हुनुभएको छ होइन त्यो चाहिँ राम्रो लाग्छ दाइ होइन धेरैजना चाहिँ के पनि भन्नुहुन्छ सन्दीप दाई यस्तो फेजमा थियो अहिले आएर यस्तो फेजमा राम्रो फेजमा छ होइन हुन्छ लाइफमा मिस्टेक्सहरू हुन्छ गल्तीहरू हुन्छ तर त्यही गल्तीलाई चाहिँ पटक पटक दोहोऱ्याउनु चाहिँ भएन भन्ने आशय हो दाइ छोटकरीमा युवाहरूलाई के भन्न चाहन्छु युवाहरूलाई के भन्नु अब यो आउँदै गरेको दसैँको समग्रमा सबैजनालाई मेरो एकदम धेरै अब शुभकामनाहरू होइन अब मेरो आफ्नो के त चुज लाइफ नो ड्रग्स से नो टु ड्रग्स अर्को एउटा थिम लाइन मैले देखिरहेको छु सरेन्डर टु विन समर्पणै जित हो नि भाइ समर्पणको बिन्दुमा पुग्नै पर्छ कि मैले सकिनँ है मैले सकिनँ एक्सेप्टेन्स सरेन्डर टलरेन्स पेसेन्स यो कुरा त नितान्त आवश्यक छ यो लागु औषध प्रयोगकर्ताको जीवनमा मात्रै होइन साँच्चै नै हामी सबैको जीवनमा अनुसरण गर्नुपर्ने कुराहरू सबभन्दा ठुलो प्रिय शब्द नै सरेन्डर चाहिँ हुनु पऱ्यो कि मैले सकिनँ यार म गल यार रक्सीले मार्यो मलाई यार ड्रगले मार्यो भन्ने त्यो एउटा समर्पण आउनु पऱ्यो कि ड्रगसँग लडाइँमा म हारेको नि त सो अनि जित्नको लागि चाहिँ मैले सरेन्डर गर्नै पर्छ स्पेशली यो इन्टक्सिकेटेड थिङ्स भनौँ न यसको कन्टेक्समा चाहिँ यो लागु हुन्छ ड्रग्ससँग म हारेँ त्यस कारण त्यसलाई त्यस विजय प्राप्तको लागि सबभन्दा पहिला मैले टोटल्ली सरेन्डर विथ मी के दा एउटा छोटो सोधिहालेँ अब यो धेरै लामो लानु पनि हुन्न होइन किनभने मान्छेलाई फेरि कस्तो इरिटेट त हुँदैन तर कस्तो हुन्छ भने आज काँक्राभिट्टा देखाउँछु भनेको छ नि त मैले छोटो मिठो भ्लग राख्छु होइन धेरैजनाको मनमा युवाहरूको चाहिँ के हुन्छ भने यो चुरोट रक्सी चाहिँ यो फेसनको रूपमा पनि प्रयोग गरिन्छ होइन मेरो केस पनि त्यही भएको आफूभन्दा अगाडि चाहिँ के गर्दैछ अथवा सेलिब्रेटीले के गर्दैछ त्यो विषय चाहिँ हामीले गाउँको विषय बनाउँछौँ कि अनि त्यो विषयमा उनीहरूले गरेको नेगेटिभ एक्टिभिटी पनि हामीलाई खुब मनपर्छ सञ्जय दत्त गोविन्द जी मोरिसन यो यावत विभिन्न मान्छेहरूको कारणले गर्दाखेरि मैले खाएँ होइन अब हामीलाई देखेर हामीभन्दा अर्को पुस्ताले नराम्रो है त यो नराम्रो टेस्ट पनि नगरौँ टेस्ट पनि नगरौँ टु हेल्थ नि त्यो सत्य कुरा हो नि टेस्ट पनि नगरौँ सकेसम्म नगरौँ ल दाइ यो दामी ल चियर्स दाइ चियर्स ह्याप्पी दसैँ सेम टु यु ब्रो यार फ्रिडम फाउन्डेसन नेपाल स्वतन्त्र प्रतिष्ठान नेपालबाट हामी अब यो बर्मिल टोल होइन त ब्रो हाम्रो बर्मिल टोल लाग्दैछौँ काँक्राभिट्टा सानो छ है सानो छ तर यस्तो चिटिक्क सफा छ अनि मलाई क्यामेरामा चाहिँ रूपमले साथ दिँदै हुनुहुन्छ आज अन्त ब्रो एकदम सफा छ बाटो पिच प्रपर गरेको छ चारैतिर होइन के हो यो ठाउँमा भन्दै त ल होइन ए यो त हाम्रो घरबाट यता बाहुनडङ्गी रोड बाहुनडङ्गी रोड है यो चाहिँ है ल गाइस यो चाहिँ बाहुनडङ्गी रोड रिच किड्सहरूलाई काँक्राभिट्टा यसो टुरिङ यो चाहिँ हो मेची नेत्रालय है यो चाहिँ ठिक छ वाइडले मजाले देख्छ वान अफ द बेस्ट आई हस्पिटल झापामा अलिकति पछाडि सर बस यस यस एक राउन्ड यतिको बाइकमा हिँड्यो भने पनि चट्ट हामी त्यही ठाउँमा पुग्छौँ होइन सानो छ चिटिक्क छ यता चाहिँ घारी रेस्टुरेन्ट एकदम पपुलर छ यतातिर छ है यता चाहिँ यो कुन लाइन भनिदेऊ बाहुनडङ्गी रोडै पर्छ यताबाट हामी
नकलबन्दा पुग्छौँ अनि बाउन्डुङ्गी पुग्छौँ। धेरै सुन्छौँ हामी होइन, त्यो हात्तीले एट्याक गर्यो भन्छ नि न्युजतिर। नकलबन्दा बाउन्डुङ्गी चाहिँ यही बाटो जान्छ है रिच किड्स। भोलि टिका छ, टिका राम्रो तरिकाले मनाउनुपर्छ है सबैजनाले है। अनि से नो टु ड्रग्स, से नो टु ड्रग्स। अलराइट रिच किड्स, अहिले चाहिँ हामी तुर्केनी भन्ने ठाउँमा छौँ होइन। पहिला सानोमा चाहिँ म नाइट चेस क्लबबाट क्रिकेट खेल्दाखेरि, कहाँ एउटा क्लबबाट क्रिकेट खेल्दाखेरि चाहिँ म यहाँ आउँथेँ धेरै। हेर्नुहोस् दामी छ ठाउँ। एकदम अर्ग्यानिक ग्राउन्ड हो क्या यो चाहिँ, लोकल ग्राउन्ड होइन। अनि पारी चाहिँ इन्डिया हो है। यहाँ हामी क्रिकेट खेल्थ्यौँ, अहिले पनि यहाँ फुटबल खेल्दो रहेछ। गोल पोस्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन है। अनि पारी चाहिँ इन्डिया हो होइन। बर्डरमा मेचीदेखि महाकाली हामी भन्छौँ नि। हामी मेचीमा छौँ र मेचीको पानी खाएर हुर्केको केटो म होइन। काँकरभिट्टासँग मेरो खुनको नाता छ। अनि ऱ्यासफोर्डको फ्यान यहाँ छ। रोनाल्डो र ऱ्यासफोर्ड अहिले सँगै छ होइन, खेल्न पाएको छैन। म्यान्चेस्टरको फ्यान त म पहिलादेखि नै थिएँ, तर त्यही हो डेभिड बेकम हुँदाखेरि थिएँ। तर त्यही रोनाल्डोको युज फ्यान हुन गएपछि म सानो भाइहरूले माछा मार्दै रहेछन् क्या यहाँ है। हेलो के छ? हाई के छ केटा? के हो नाङ्गे छौ त यार? लगाइरहेको हो यस्तो हो क्या काँकरभिट्टामा अर्ग्यानिक छ क्या हरेक कुरा। सो त्यही हो। अब केही छैन, म अरू चिजहरू पनि देखाउँछु तपाईँहरूलाई है त रिच किड्स। अलराइट रिच किड्स, अब म पढ्ने स्कुल पशुपति बोर्डिङ स्कुल चाहिँ देखाउँछ है यताबाट। यो बाटो हो। अहिले धेरै डेभलप भइसकेको छ यतापट्टि। पहिला सानो सानो घरहरू थियो काठको, अहिले सब पक्की घर बनाइसकेको छ। म पढ्ने स्कुल पशुपति बोर्डिङ स्कुल चाहिँ यही हो है रिच किड्स। धेरै रिनोभेट भइराखेको रहेछ, राम्रो हो। यदि खुलेको भए त म भित्रै लगिदिन्थेँ। ठिक छ, एउटा यादगार मोमेन्ट। धेरै कुरा सिकियो, धेरै गाली खाइयो। डिसिप्लिन इन्चार्ज बनाएको थियो मलाई किनभने मेरो डिसिप्लिन अति नै खराब थियो होइन। कपालमा सिन्दुर लगाइदिएको थियो होइन मेरो र कतिजना साथीहरूलाई हाम्रो अन्त म्यामले, प्रिन्सिपल म्याम। किनभने बिचबाट हामी टाइटेनिक फिल्म हेरेर धेरै इन्सपायर भएको थियौँ। टाइटेनिक फिल्म हेरेर धेरै इन्सपायर भएको थियौँ। अनि बिचबाट सिउँदो गर्दा त म्यामले एसेम्ब्लीमा सिउँदो लगाएको अझै नि याद छ हामीलाई है है है। म्यामहरू चाहिँ यहीँ नै बस्नुहुन्छ। उहाँको घर पहिलादेखि नै हो होइन, पुरानो स्कुल। त्यसै एउटा सेफ्ट भएको थियो। अहिले म्यामहरू हुनु न होला। ठिक छ, दिस इज लाइफ। हामी अहिले ठुलो भइसक्यौँ। त्यसरी लाइफ चेन्ज हुन्छ। वी गेट टु लर्न लट अफ थिङ्स। अनि त्यही हो। अब यताबाट चाहिँ सिधा जाँदाखेरि होइन, यो चाहिँ के हाइवे भने त नि इस्ट वेस्ट हाइवे होइन। यो चाहिँ सुरु हुने ठाउँ हो। तर यो जुन ठुलो 6 लेन बाटो चाहिँ इन्डियाले बनाइदिएको होइन भाइ त। यहाँसम्म हाम्रो घर अगाडिसम्म बनाइदिएको छ। एसियन हाइवे यति माथि नगर मेरो भाइ। यसो तल होइन देखाउँदै यसो देखाउँदैछ है। इस्ट वेस्ट हाइवे जाने बाटो यता हो होइन। अहिले चाहिँ यता जानु दिन्छ कि दिन्छ सोधौँ ल। ट्राई गरौँ न दाइ। यता जानु दिन्छ एकछिन आधी बाटोसम्म? पखाइ अब हामी आँट गरेन किनभने अहिले बोर्डर बन्दैछ होइन। पिसिआर रिपोर्ट बिना जान दिँदैन। तर आधी बाटोसम्म यसो घुम्न दिन्छ होला उतासम्म। यताबाट चाहिँ पानी ट्याङ्की इन्डिया लाग्यो है गाइस। यता चाहिँ इन्डिया लाग्छ। यता यहाँसम्म जान दिन्छ? यहाँसम्म चाहिँ जान दिन्छ हामीलाई। अनि त्यहाँबाट चाहिँ अर्को रिक्साहरू लिनुपर्छ होइन जानको लागि। अनि बोर्डर क्लोज छ, नभए चाहिँ सिधै जान पाइन्थ्यो। न पिसिआर रिपोर्टहरू के माग्छ अहिले। त्यो राम्रो पनि हो, तर अब रेड जोनबाट नेपाललाई निकालिसक्यो जस्तो लाग्छ मलाई। यता चाहिँ इन्डिया लाग्छ है। मेची पुल हो यो, नयाँ मेची पुल बनाएको छ होइन। सो ठिक छ। है नाइस ल ठिक छ है। यता चाहिँ अब इस्ट वेस्ट हाइवे यता घरसम्म चाहिँ इन्डियाले बनाइदिएको बाटो। हजुर इन्डियालाई पनि धन्यवाद।
काँकरभिट्टालाई अलिकति भए पनि सपोर्ट गरिदिनु भएकोमा यहाँसम्म चाहिँ रोडको कन्टेक्स्टमा होइन त ब्रो। अब हामी काठमाडौँ जाने बाटो चाहिँ यतै हो सिधै। मेरो घरको बाटो देखाउँछु तपाईँहरूलाई। मदर एन्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन। यस यस, यो चाहिँ राइट है फेरि है, सक्दैन। यो चाहिँ मेरो घर हो, सेतो अनि पर्पलवाला होइन, कोसी होटल। तपाईँहरू काँकरभिट्टा आउनुहुन्छ भने यहाँ बस्नु होला हजुर। यो चाहिँ हाइवे, यो चाहिँ 6 लेन बाटो त हुने भाइ? यहाँसम्म सक्यो। यो चाहिँ चोकमै छ मेरो घर। आज रुकुमकोमा खाना खाने दिन हो होइन। अब यता गली गली पनि लैजाउँ न होइन, काँकरभिट्टा एकदम सफा छ, मैले अघि भने नि होइन। हरेक चोकतिर लान्छ है तपाईँलाई म है, हरेक चोकतिर लान्छ है। यहाँ पनि म धेरै खेलेँ, धेरै साथीभाइहरूसँग म रमाइलो गरेँ। हुर्केको ठाउँ हो यो पनि होइन, यो गली पनि होइन। हामी चाहिँ जिस्काएर चाहिँ यहाँ केटाकेटीहरू चाहिँ एकदम रमाइलो गर्थ्यौँ यता जाउँ है। अब एक दिन चाहिँ हामी प्रमोट काँकरभिट्टा भनेर एउटा इभेन्ट गर्नुपर्छ। म यहाँ सल्लाह पनि गर्छु सबैसँग। यो चाहिँ फ्यान्सी स्टोरको लाइन हो, यो चाहिँ फ्यान्सी स्टोरको लाइन हो है। धेरै कपडाहरू पाउँछ यहाँ, सस्तो मस्तो राम्रो होइन। होटलहरू पनि छ, सबै होटलहरू पनि छ काँकरभिट्टामा चाहिँ प्रायः। अहिले बोर्डर क्लोज भएर धेरै बिजनेसहरू ठप्प छ, अझै पनि गाह्रो भइरहेछ साथीभाइहरूलाई। तर यो चाहिँ काँकरभिट्टा बस पार्क हो है, यता देखिराख्नु भएको छ। ठिक छ यता पनि देखेर यो चाहिँ काँकरभिट्टा बस पार्क है गाइस। त्यो चाहिँ अनमोल केसी है फेरि। यो चाहिँ गुराँस पथ है। यहाँ चाहिँ निमेष, हाम्रो निमेषको घर, मेरो मामाको घर पनि यतै छ। यहाँ चाहिँ म धेरै हुर्केँ, यहाँ धेरै म मेरो मेमोरिजहरू धेरै छ। हुर्केको ठाउँ, हुर्केको गल्ली हो यो पनि, ठाउँ त भइहाल्यो, गल्ली पनि। यो चाहिँ होटल होलिडे एन्ड लजिङ मेरो मामाको। मामा देख्यो आराम। यो चाहिँ मेरो मामा हुनुहुन्छ। अहिले आउँछु म, ल पक्रा तपाईँ माइजू अहिले आउँछ है। खाना खान्छु भनेर आएको, अब भोलि टिका लगाउने यतै। अब यस्तै हो जिन्दगी, काँकरभिट्टा यसो घुम्नु पऱ्यो नि आफ्नो होइन। ल मामा आउँछु अहिले, भोलि यतै खाने। अनि माइजू मामा निमेषको घर हो यो। अब हामी कफी सप जाउँ, लाखपताको कफी सप त मैले स्टोरीमा त देखाइरहेको छु होइन। ओ हिरो के छ? चियर्स। मनोज दाईको छोरा हो चाहिँ हाम्रो लाखपत दाई इन्टरनेसनल क्रिकेटर, लाखपा लामा फर्मर क्रिकेटर। अन्डर 19मा उहाँले धेरै राम्रो छाप पार्नु भएको थियो। तर अब अहिले नेसनल टिममा हुनुहुन्न, अहिले क्याफे खोल्नु भएको छ, अरू धेरै बिजनेस गर्नुहुन्छ होला उहाँको सपहरू चाहिँ। राम्रो छ यो, हामी यहाँ धेरै टाइम बिताउँछौँ अहिले चाहिँ। स्पेसियस छ सबैजना। दाइ नमस्ते। हेलो सबै दाइहरू हुनुहुँदो रहेछ। म क्रिस्टियानो रोनाल्डोको फ्यान हो, लाखपत दाइजो माने क्रिस्टियानो रोनाल्डोको पनि खतरा फ्यान। सु हो दाइ देखा के छ? ठिक छ अस्ति सब ठिक छ? मेरो साथी हो चाहिँ
दामी खोल्नु भएको छ दाइ दाइ आज चाहिँ कहाँ कहाँ टुर गराउँदै हो क्या भ्लगबाट मेरो धेरै ठाउँ खिचेँ ठाउँ छ काँक्रेबिटाको भाइहरू अर्को हाम्रो के भाइ माथि नित्य सिराल के अरे 12 किलोमिटर छ यहाँबाट साइकल राइडिङ बेस्ट अनि अर्को दाइ तपाईँको क्याफे बवाल भाइहरूले भन्नुभयो नि भन्नु मिल्दैन जस दामी छ दाइले डेकोरेट जस दामी छ दाइले डेकोरेसनहरू राम्रो गर्नु भएको छ जाइन फुड पनि हेरेको थियौँ चार्ली च्याप्लिन होइन दामी छ नि त यो 3D आर्ट दामी गर्नु भएको छ सो लाइट्सको डिजाइनहरू पनि दामी छ सो भाइ अब के मगा तैँले तँलाई के मगा पिच आइस टी भनेको छ पिच आइस टी मलाई आइसक्रिम मात्र ब्रोबा यस्तो गर्मी छ होइन अब अरू दिनकोभन्दा गर्मी त कम नै हो तर बस्दा पनि खलखल पसिना आउँछ त्यसै कारणले काँक्रेबिटातिर चाहिँ आइस टीहरू खाएको नदास हुन्छ है आफ्नो बडीलाई एकदम मेन्टेन गराइदिन्छ ब्यालेन्स गराइदिन्छ भाइहरूले जति यङ केटाहरू सबै इन्भल्भमेन्ट छ अहिले काममा सो राम्रो हो यो चाहिँ एकदमै राम्रो है यङ केटाहरू काम चाहिँ गर्नुपर्छ मैले चाहिँ स्ट्रबेरी मैले भने गर्मी छ त्यसले ब्यालेन्स गराउँछ है बडी टेम्परेचरलाई मेरो प्यारो दाइ मलाई धेरै कुरा क्रिकेटमा धेरै कुरा सिकाउनु भयो मेरो दाइ होइन प्रवीण दाइ कङ्ग्रेचुलेसन्स ढिलो भयो पनि एकचोटि अम्पायरिङ पनि गरिराख्नु भएको है हो मेरो प्यारो सर अब दाइलाई त मैले भेटिँदै आएको हुन्छ होइन उता पनि सो दाइ चाहिँ सब ठिकठाक छ मेरो ब्लगमा चाहिँ वेलकमै दाइ प्राउड पनि लाग्छ नि हामीलाई होइन होस्ट गरिरहेको छ होइन एकदम राम्रो लाग्छ त्यो याउ टिभी चलिरहेको छ होइन यो राम्रै छ दाइ अहिले युथमा राम्रो छ अब रियालिटी सोहरू गर्दैछौँ दसैँपछि जस रेस्पोन्सिबिलिटी होस्टमा त होइन अरू यसो अब टिभी नै यसो अन्त तपाईँ चाहिँ क्या अति नै ब्याकग्राउन्ड होइन कहिले बुढो भएन क्या तपाईँ मेरो त फ्रेन्डली हो नि त ओपनर होइन तैँले विकेट चाहिएको पासन बोलाएर होइन बल अनि जहिले कहिले चाहिँ मात्रै रिसाउँछ त छक्का हान्ने बित्तिकै मलाई अगाडि बाडी बढाउनु पर्दैन एकदम म हान्दिनँ त्यही अन्त चाइल्डहुड धेरै मजा आउँथ्यो है तर दाइ तपाईँ हामी बुढो भएन तर तपाईँ देख्दैन अति फिल्म फाइन दाइ तपाईँ पनि अहिले के म्यान्चेस्टरतिर आउनु भएको अहिले मेसी जाँदा त्यही दाइ मेसी फ्यान हो अहिले पिएचडी ए ठिक छ रेस्पेक्ट फर मेसी र अहिले हामी लाखपताईको क्याफेबाट निस्क्यौँ एलके 9 होइन एलके 9 ठिक छ यतै तलतिर हाम्रो साथी होइन जो सबैजना अहिले आफ्नो काम गरिरहेको छ यो चाहिँ अब हामी काली खोला पहिला सानोमा चाहिँ हामी धेरै यहाँ खोलामा नुहाउनु आउँथ्यौँ एकदम हुन्छ नि सफा थियो त्यो खोला पनि अहिले चाहिँ एकदम पिचदेखि लिएर अझै दामी बनाएको छ अहिले होइन हेर्नुहोस् र यसलाई चाहिँ अहिले डाउन टाउन भन्छ होइन डाउन काँक्रेबिटा पनि भनिन्छ अहिले किनभने एकदम राम्रो बनाएको छ यहाँ काली खोला है यो चाहिँ काली खोला है गाइस पहिला हामी यहाँ कपडा धुन पनि आउँथ्यौँ हामी यहाँ नुहाउनु पनि आउँथ्यौँ यहाँबाट यता कहाँ जान्छ ए डाउन काँक्रेबिटा एरिया यसो र शान्ति गाउँ पनि भन्छ हो शान्ति गाउँ भन्छ होइन अहिले पनि शान्ति गाउँ पनि भन्छ तर अहिले पिच गरेर चाहिँ होइन राम्रो एकदम दामी
सफा वेल म्यानेज दामी है दामी अघि अघि हामी अघि प्रवीण दाईलाई भेटेको टोक्ला चिया टोक्लातिर पुग्छौँ तेल छैन फेरि जाँदाखेरि हुन्छ अनि अर्को भनेको चाहिँ अघि प्रवीण दाईलाई भेटेको उहाँ चाहिँ मेरो अब क्रिकेटमा मलाई धेरै गाइड गर्नुभएको उहाँ हो बिरु हो बिरु दाई होइन ओके झापा जिल्ला क्रिकेट सङ्घको चाहिँ अध्यक्ष पनि हुनुभएको रहेछ प्रवीण दाई मनिषमान सर त अब टिचरै हो मैले झापड खाएको थाहा छ मलाई एक झापड हानेको थियो मलाई म्याथ्स टिचर हो सर चाहिँ खतरा हो आफू म्याथ्समा कमजोर होइन अनि झापड दह्रो खाइन्थ्यो झापड दह्रो खाइन्थ्यो 2 दिनजोडी खाइयो यो चाहिँ टोक्ला चिया बगान टोक्ला चिया भनेर पुरा आउँछ नि यही हो है गाइस हेर्नुहोस् है हेर्नुहोस् ल हामी यहाँ आयो फर्क्यौँ यहाँबाट हेर्नुहोस् है यत्रो ठुलो छ यो टोक्ला चिया पूर्वको स्थान होइन जोस् आज रूपमको घरमा खाना खानु पर्ला एभ्री दसैँ एकचोटि त म आएकै हुन्छु सो बुहारी आमाले बनाउनु भएको चिकन यो आलु यो अचार अचार हो यो काँक्राको अचार बुढी आलुको सब्जी होइन यो मुलाको अचार सो हातले दिनुपर्छ है गाइस किनभने खाना भने चाहिँ हातले खानुपर्छ अब यसो ठुल्ठुलो ठाउँमा जाँदा चाहिँ अलिअलि नाटक गर्नुपर्छ त्यो बेग्लै कुरा होला तर हामी नेपालीलाई चाहिँ हातले नै हो है अलराइट गाइस खाना पनि खाइयो अब चाहिँ अलिक घर लागिन्छ रेस्ट गरिन्छ रूपम बेलुका भेट्ने होइन हामी बेलुका भेट्छौँ होला त्यही हो धेरै कुरा देखाउनु पनि पाएन होला धेरै मिस भयो होला गर्मी अति छ बिस्तारै बिस्तारै अरू ब्लगमा काँक्रेभिट्टाको अरू ठाउँहरू पनि देखाइहाल्छु तर हाम्रो काँक्रेभिट्टा राम्रो काँक्रेभिट्टा सफा काँक्रेभिट्टा र बिस्तारै डेभलप पनि हुँदैछ अझै बेटर वेमा त्यो अर्को राम्रो पाटो र केटाहरू यहाँ अति ट्यालेन्टेड केटीहरू पनि अति ट्यालेन्टेड होइन बिस्तारै बिस्तारै अझै ट्यालेन्टेड युवाहरू काँक्रेभिट्टाबाट जन्मिन्छ भन्ने आश छ मलाई र देशको नाम चाहिँ जहिले पनि हुन्छ नि माथि पुर्याउँछ हाम्रो काँक्रेभिट्टाको युवा दाजुभाइ दिदीबहिनीहरूले भन्ने चाहिँ एकदम आश छ मलाई जय नेपाल सब्सक्राइब भिवाल अफिसियल